नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको एसटिभी च्याटको यस बसाइमा विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गतका हामी के विषयमा छलफल गर्नेछौँ। त्यसैगरी आज हामी यस छलफलमा समसामयिक राजनीतिक घटनाक्रम, संसद अवरुद्ध, एमसीसी, त्यसैगरी नेपाली कांग्रेसको अधिवेशन पछि उठेका केही असन्तुष्टि लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री एवं नेपाली कांग्रेसकी नेत्री उमा रेग्मी। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। अब तपाईले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय सम्हालेको त धेरै भएको छैन। यो मन्त्रालय सम्हालिसकेपछि त्यहाँको अवस्था कस्तो पाउनुभयो र त्यहाँ धेरै विभागहरू छ, महिला तथा बालबालिका विभाग छ, बाल सुधार गृह छ, समाज कल्याण परिषद छ, समाज कल्याण केन्द्र छ, वृद्ध आश्रम छ। हेर्दाखेरि सामान्य लाग्छ यो मन्त्रालय, तर महत्त्वपूर्ण मन्त्रालय छ। तपाईँ कसरी आफ्नो यो नयाँ कार्यभार अगाडि बढाउने प्रयासमा हुनुहुन्छ? धन्यवाद सुनिलजी। वास्तवमा यो मन्त्रालयले लगभग 75% जनसङ्ख्याको अभिभावक मन्त्रालय हो। यो प्रतिनिधित्व गर्छ। किन महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्तिहरू सबै अनि लैङ्गिक अल्पसङ्ख्यकहरू समलिङ्गीहरू सबै यही मन्त्रालयभित्र चाहिँ नि पर्छ। यही मन्त्रालयको दायराभित्र पर्छ। त्यसले गर्दाखेरि दायरा ठुलो छ, काम ठुलो छ, जिम्मेवारी ठुलो छ। बजेट चाहिँ एकदमै हेपिएको थोरै छ। बजेट चाहिँ अन्य मन्त्रालय भन्दा सबैभन्दा न्यून बजेट यो मन्त्रालयमा छ। प्रोजेक्ट जति पनि छैन। मैले दिनकै म कहाँ प्रोजेक्टहरू आउँछन् अन्तर्राष्ट्रिय होइन गैर सरकारी संस्थाहरूको 7-8 अरबको प्रोजेक्ट स्वीकृत गर्नुपर्छ। मेरो बजेट चाहिँ मन्त्रालयको 80 करोड छ। त्यसमा पनि 45 करोड तलब भत्तामा जान्छ, कर्मचारीहरूको 30-35 करोड। प्रशासनिक व्यवस्थापनमा त 45 करोड नै जाने भयो भनेपछि बाँकीले विकास गर्नु पर्यो। कसरी हुने? त्यस कारणले यो मन्त्रालय चाहिँ नि रिसोर्सको अथवा रिसोर्स खेलाएर गरेर गर्न सकिने होइन। यो त नीति निर्माण गरेर यसलाई चाहिँ नि नयाँ पोलिसी तयार गरेर होइन सुविधा दिने। अरू मन्त्रालय फेरि हाम्रै मन्त्रालय पनि सक्षम छैन। जस्तै स्वास्थ्य ज्येष्ठ नागरिकलाई स्वास्थ्य सम्बन्धी छुटको व्यवस्था गर्नु पर्यो भने स्वास्थ्य मन्त्रालयसँग समन्वय गर्नु पर्यो। यातायातको छुट छ, त्यसलाई लागू भएको छैन। लागू गराउन हामीले यातायात मन्त्रीसँग चाहिँ मन्त्रालयसँग समन्वय गर्नु। यसरी अरू मन्त्रालयहरूसँग समन्वय गरेर काम गरिरहेका छौँ। त्यसो भएदेखि यस मन्त्रालयको एकजना नेतालाई मन्त्रीको व्यवस्थापन गर्ने भन्दा बाहेक अरू खासै यो मन्त्रालयको उपलब्धि देखिँदैन। त्यसो होइन, काम त प्रशस्त छ। होइन, काम छ, बजेट छैन, आयोजना छ, बजेट छैन। पोलिसीमा काम गर्ने मैले भनिहालेँ। नीति बनाइन्छ, बजेट नभएपछि नीति लथालिङ्ग हुन्छ। नीति त यो मन्त्रालयको मात्रै पर्दैन। मैले भने नि यातायात मन्त्रालयमा त बजेट पनि छ होइन। अब ज्येष्ठ नागरिकहरू अपाङ्गता भएका व्यक्तिहरूलाई 50% सिट आरक्षणको यातायातमा व्यवस्था छ। ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि अस्पतालमा सरकारी अस्पतालमा 50% छुटको व्यवस्था छ, तर कार्यान्वयन छैन। त्यस कारणले अस्ति हामीले ज्येष्ठ 11 गते पुस 11 गते ज्येष्ठ नागरिक दिवस थियो। त्यो ज्येष्ठ नागरिकको दिवसको दिनमा हामीले चाहिँ नि सङ्घीय मामिला मन्त्रीज्यूहरूसँग पनि समन्वय गरेर कि त्यसलाई जो 90 वर्षदेखि माथि हुनुहुन्छ, जो चाहिँ नि अशक्त भएर ज्येष्ठ नागरिकहरू ओछ्यानमा हुनुहुन्छ, 1 नम्बरको रातो कार्ड भएका अपाङ्गहरू जो ब्याङ्कै जान सक्नुहुन्न, उहाँहरूलाई घर घरमा हातमा चाहिँ पैसा पुर्याउने भन्ने कुरा चाहिँ नि अरू मन्त्रालयसँग समन्वय गरेर गऱ्यौँ। र स्वास्थ्य मन्त्रालयसँग पनि अहिले 50% चाहिँ नि लागू
गर्ने छुट दिने भन्ने जुन थियो त्यो कार्यान्वयन भएको छैन र स्वास्थ्य मन्त्रीज्यूसँग छलफल गरेर त्यो पनि कार्यान्वयन गर्ने भन्ने कुरा त्यो पनि घोषणा अत्यन्तै हेपिएको चेपिएको पेलिएको मन्त्रालय छ। त्यही भएर आएको म आम नागरिकको जनचासोसँग जनजीविकासँग प्रत्यक्ष यसले सरकार लाग्छ भनेपछि अब जुन जनतालाई जे चाहिन्छ आम नागरिकलाई जे आवश्यक छ यो मन्त्रालयसँग सम्बन्धित छ तर बजेट छैन। तपाईँ अब बजेट नभएपछि कसरी काम गर्ने भन्नेमा अन्यलमा हुनुहुन्छ। अलिकति अप्ठ्यारो त परेको छ। दुईटा कुरा छ। एउटा भएकै बजेटलाई पनि के अरे चाहिँ नि सदुपयोग एकदम थोरै पनि सदुपयोग गरेर गरौँ भन्दा यो चाहिँ नि कर्मचारी तन्त्रले बाधा गर्छ। उसले चाहिँ नि काम गर्न ढिला सुस्ती गरिदिने र काम गर्न बाधा गर्ने हरेक मन्त्रालयमा मन्त्रीज्यूहरूलाई त्यो दिक्कत छ र त्यसको प्रतीक्षा अलिकति मेरो मन्त्रालयमा छ। पक्कै पनि अस्थिर सरकार भएपछि सरकारको पनि एउटा सीमित समय सीमामा सरकार बन्ने र ढल्ने हुन्छ। त्यसकारण स्थायी सरकारले मन्त्रीहरूलाई अप्ठ्यारो त स्वाभाविक पार्छन्। यो विगतदेखि नै मन्त्रीको गुनासो हो र यो निरन्तर छ। जबसम्म प्रशासनिक अथवा कर्मचारी संयन्त्रमा सुधार आउँदैन तबसम्म मन्त्रीहरूको पनि केही लाग्दैन। अब गर्न गाह्रो छ तर अब कसरी हुन्छ त्यही भुत्ते खुकुरी छ त्यसलाई अलिकति धार लगाएर भए पनि आफ्नो भिजनले काम गर्ने हो गर्न कर्मचारी संयन्त्रको भिजनले त होइन आफ्नो भिजनले काम गर्नलाई कार्यान्वयन गर्ने पाटो हो। तर अब त्यसलाई चाहिँ नि सान लगाएर भए पनि सीमित स्रोत साधनमा भए पनि तपाईँ काम गर्ने प्रयासमा हुनुहुन्छ। अब अर्को पोलिसीमा काम गर्ने प्रयासमा हुनुहुन्छ। स्रोत साधनमा त छैन। म फेरि आफै पनि यो मन्त्रालयमा आएको किनभने मैले जीवन मेरो सडक आन्दोलन महिलाका निमित्त पक्कै नै तपाईँ लैङ्गिक हिंसाको बारेमा लामो समय काम गरेँ। अनि त्यहाँबाट अहिले मन्त्री हुने बेलामा कहाँ रिसोर्स छ भनेर जानु मेरो नैतिकताले दिएन। म जुन सवालमा काम गरेँ त्यही सवालमा चाहिँ नि काम गर्न आउनु पर्यो नि त। त्यो चुनौतीलाई फेस गर्न पर्यो नि त। त्यो कारणले चाहिँ नि मैले वास्तवमा प्रधानमन्त्रीज्यूसँग ल मलाई मन्त्री दिँदा म यही सवालमा काम गर्छु दिनुहोस् भनेर रोजेर आएको। त्यसो तपाईँले यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय आफैले रोजेर आउनु भएको। तपाईँ अब अहिले प्रसङ्ग उठ्यो तपाईँ लैङ्गिक हिंसामा लामो समय काम गरेको काङ्ग्रेस नेत्री हुनुहुन्छ। यो विषय पनि तपाईँलाई एउटा चिन्ताको विषय छ आफैले मन्त्रालय सम्हालेको अवस्थामा। अर्को यो सडक बालबालिकाको व्यवस्थापनमा यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले व्यापक प्रचार गर्नुभएको थियो। सडकमा बालबालिका देखिन्छन् त्यसको व्यवस्थापन समेत यो सरकारले गर्न सकेको छैन भनेर उहाँले आलोचना गर्नुभएको छ एउटा कार्यक्रममा। कता कता त्यो देखिन पनि थालेको छ। किन यसको नीतिगत व्यवस्थापनमा कमजोरी भएर हो कि अथवा व्यवस्था भएर हो? त्यस्तो होइन। अब पहिला पनि थिएनन् भन्ने होइन, थिए। प्रचार चाहिँ गर्न के अरे पूर्व प्रधानमन्त्री केपी ओली साह्रै माहिर हुनुहुन्छ। उहाँले प्रचार गर्नुभएको, प्रचारले जित्नु भएको। वास्तविकतामा सडकमा बचाइ नभएको अवस्था थिएन। र हामीले यो मन्त्रालय अन्तर्गत महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत बालगृहहरू छन् र जानी नजानी अपराध गरेर सजाय कारागारमा जाने अवस्था पनि नभएकाहरूलाई पनि बाल सुधार गृहहरू छन्। त्यसमा लगेर एउटा चाहिँ नि बाल थुप्रै देशैभरि बालगृह बाल सुधार गृहमा लगेर बच्चाहरूलाई सुधार गरेर अनि उनीहरूलाई पढ्ने ओर्ने सबै व्यवस्थित गरेर अनि त्यहाँबाट सडक बालबच्चाको कोही अभिभावक छ भने त्यसलाई जिम्मा लगाउने लिएर अप्ठ्यारोमा परेका छन्, सडकमा भेटिएर आए। तर सधैँ त्यो भेटिएको सबै राखै गरेर हुँदैन। तिनीहरूलाई चाहिँ उनीहरूको अभिभावक पत्ता लगाएर उनीहरूलाई चाहिँ नि काउन्सिलिङ गरेर अनि त्यसपछि चाहिँ नि फिर्ता गर्नुपर्छ। तर अब हुँदै नभएकालाई राख्ने, शिक्षा दीक्षा दिने, उनीहरूको सबै कुराको व्यवस्था गर्ने, बालमैत्री बनाउने, बालगृहहरू पनि बालमैत्री गराउने, यो चाहिँ नि पाटो सरकारको हो। त्यो पाटोमा चाहिँ नि म पनि लागिरहेको छु। तर बाधा के छ भने मा आउने बित्तिकै ऐन ल्याउन पाइएन, ऐन परिमार्जन गर्न पाइएन। किनभने हाउसै अवरुद्ध भयो। हाउस अवरुद्ध भएको हुनाले ऐन बालबालिका ऐन परिमार्जन गर्नुपर्ने थियो, गर्न सकिएन। तर
चलिरहेको नियमावलीलाई थोरै परिमार्जन गरेर लिएर आउन खोज्दाखेरि चाहिँ नि म आएकै 10 दिनपछि हो यसको प्रक्रिया सुरु गरेर लागेको। अहिलेसम्म आइरहँदा अन्तिममा गएर उता अर्थमा 1.5 महिना अर्थमा रोकियो। अनि के अरे चाहिँ नि बाल अधिकार परिषदै छ अहिलेसम्म, त्यसलाई नै डिसमिस गर्ने गरी लबाट कानुनबाट अब मन्त्रीले भन्दै पनि सचिवहरूले त्यो कानुनबाट चाहिँ नि बिगारेर पठाइदिएको छ। सचिवले नटेर्दिने आफू अनुकूल काम गर्ने प्रयास गर्ने बिगार्दिने यो यस्ता चुनौतीहरू सामना गर्न परेको छ। उहाँहरूले हाम्रो पनि त भिजन छ, उहाँहरूको भिजन इम्प्लिमेन्ट गर्ने होइन, भिजन त हाम्रो इम्प्लिमेन्ट गर्ने हो नि त मन्त्रीहरूको। त्यो भिजन इम्प्लिमेन्ट गर्न नदिने बाधा हाल्ने प्रवृत्ति चाहिँ नि देखियो ब्युरोक्रेट्सहरूको। त्यस कारणले गर्दा यो प्रत्येक सरकार बनेपछि मन्त्रीहरूले बेहोर्नु पर्ने समस्या हो। सबैले निरन्तर रूपमा यो सबै दिक्कत हुनुहुन्छ ब्युरोक्रेट्स। हाम्रो मुलुकको एउटा कुरा के हो भने यो कर्मचारी संयन्त्रको कारणले मुलुकको विकास हुन नसकेको। अब यसलाई कसरी जो पनि आउने जाने गरेर भएन, एउटा पोलिसी बनाएर कसरी चाहिँ नि व्यवस्थित गर्ने हो र कसरी चाहिँ नि कामयाब बनाउने हो, यो चुनौती छ। र यही प्रवृत्ति रहँदासम्म एक थोक गर्न भिजन देख्छ मन्त्रीले। भिजनै नभए मान्छे त मन्त्री हुन आउँदैन। लामो समय राजनीति गरेर मन्त्री बनेको व्यक्ति राजनीति गरेर खारिएर म यस्तो मेरो मन्त्रालय अन्तर्गत प्रधानमन्त्रीले म देशलाई यस्तो गर्छु भनेर आएको हुन्छ। मन्त्रीहरूले म मेरो मन्त्रालय अन्तर्गत यस्तो काम गर्छु भन्ने भिजन राखेर आएको हुन्छ। त्यसमा चाहिँ नि कर्मचारीहरूले बाधा व्यवधान हालेर अलमा ल्याएर काम गर्न नदिने प्रवृत्ति छ। अर्को प्रसङ्ग, यो तपाईँको मन्त्रालय अन्तर्गतको यो समाज कल्याण परिषद छ, मन्त्रालय भन्दा पनि बढी बजेट छ तर त्यसको व्यवस्थापन हुन नसकेको भनेर बारम्बार यसो चर्चा हुने गर्छ। एनजिओ आइएनजिओको बजेट सीमित व्यक्तिहरूको हातमा पुगेको छ, लक्षित वर्गसम्म पुगेको छैन भन्ने चर्चा लामो समयदेखि हुँदै आएको छ। यसमा चाहिँ मन्त्रीज्यूले व्यवस्थापनमा कतिको चासो राख्नु भएको छ? म एकदम चासो राखेको छु। तर अब आइएनजिओहरूको फाइलहरू मैले अघि भने नि, हाम्रो 80 करोड छ बजेट, मैले 7 अरब 10 अरबको प्रोजेक्ट स्वीकृत गर्नुपर्छ। आइएनजिओहरूले लिएर आउँछ होइन। आइएनजिओहरू आफै अब कति एम्बेसडर लाइन लाएर आउनुभयो भेट्न, प्रोजेक्ट रोकियो भनेर, रोकिएको फाइलहरू रोकिएको पनि रहेछ। अब त्यस्तो रोकेर प्रोजेक्टहरू मुलुकलाई हानि गर्ने छ भने चाहिँ हेरेर रिटर्न गर्नुपर्छ, रिटर्न पनि गर्नुपर्छ। अब मुलुकभित्रै आउने पैसा मुलुकभित्रै आएर जहाँ कहीँ इम्प्लिमेन्ट भयो नि, इम्प्लिमेन्ट हुन्छ भने त्यसलाई रोक्न पनि त सम्बन्धित मन्त्रालयलाई त त्यो थाहा हुनु पर्यो नि। कति प्रोजेक्टहरू यो समाज कल्याण परिषद अन्तर्गत रहने एनजिओ आइएनजिओको बजेट र प्रोजेक्टको बारेमा मन्त्रालयले थाहा हुन्न, उनीहरूले कसरी काम गरिरहेछन् भन्ने कुराहरू पनि सुन्ने गरिन्छ। थाहा हुन्छ, त्यहाँ समाज कल्याण परिषद अस्तव्यस्त हो, अहिलेसम्म अस्तव्यस्त हो। हामीले त्यहाँ बनाउन लागिरहेछौँ। अनुगमन मूल्याङ्कन को कमिटी अस्ति भर्खर बनायौँ होइन, प्रोजेक्टहरू हेर्ने कमिटी पनि बनायौँ। र यसरी बनाएर अब त्यसलाई पनि अहिलेसम्म फाइलिङ सिस्टम समाज कल्याण परिषद जस्तो उसलाई एउटा डिजिटलाइज पनि छैन होइन। पारदर्शी मेरो प्रोजेक्ट कहाँ पुग्यो, के कमी कमजोरी भएको छ भनेर थाहा पाउन्न डोनरहरूले पनि होइन, थाहा पाउन्। त्यस कारणले त्यसको लागि पनि प्रयास गरिरहेको छु प्रयास। तर के छ भने आक्रमण हुँदै त सोर्स लाएर कस्तो कस्तो भित्रैको मान्छेहरूसँग पनि पुगेर नचाहिने सोर्स लगाएर त्यसलाई चाहिँ नि डिसमिस गर्न पनि कोसिस गर्ने, मन्त्रीलाई चौतर्फी घेराबन्दी गर्ने प्रयास हुन्छ। नयाँ काम गर्न लाग्यो भने घेराबन्दी। अब तपाईँको भिरकुटी मण्डप, अब यो लिज प्रकरण लिज प्रकरण अब अहिले कतिपयको लिज सकिएको पनि छ। अब एउटा स्टलको उनीहरूले एकदेखि अर्कोदेखि अर्को भएर कैयौँ पैसामा चाहिने गरी लिजमा लगाए हुन्छ। 500,000 जम्मा दिइरहेको हुन्छन् समाज कल्याण परिषदले। त्यसो भएको हुँदा यसलाई ई बिडिङ गरेरै अरू कुरा नसुनिकन ई बिडिङ मार्फत एकदम पारदर्शी ई बिडिङ मार्फत चाहिने गरेर लिज दिनुपर्छ भन्ने
खुला प्रतिस्पर्धाबाट लिजमा दिनको लागि जुन भेरकुटी मण्डपको जुन सम्पत्ति छ खुला प्रतिस्पर्धाबाट बडाबडमा दिने तयारी गर्दै हुनुहुन्छ किनकि यसमा त बारम्बार कहिले अख्तियारले फाइल लगेको छ कति कर्मचारीहरू पूर्व मन्त्रीहरू समेत तानिएको अवस्था छ। यस्तो क्वेसनमा कुनै पनि हालतमा म अल्झिनेवाला छैन र खुल्ला प्रतिस्पर्धा मेरै पार्टीको हुनै कसैले भन्न आउँदा पनि म यो कुरो चाहिँ नि कन्भिन्स गर्नेछु। स्वार्थ समूहबाट तपाईँ प्रभावित हुन्न म त्यो प्रभावित हुनलाई यो मन्त्रालयमा आएको होइन। स्वार्थ समूहबाट प्रभावित हुनलाई रिसोर्स नहुनलाई नै रिसोर्स नभएको मन्त्रालय काम भएको रिसोर्स नभएको मन्त्रालय आएको हो। त्यस कारणले चुनौती छ मलाई त्यो चाहिँ नि कसरी पारदर्शी बनाएर त्यसलाई चाहिँ नि खुल्ला प्रतिस्पर्धाबाट गरौँ भन्ने सोचमा लागिरहेको छु। त्यसमा पनि त्यही भित्रका मान्छेलाई ट्र्याप गरेर विरोध व्यवधान ल त्यत्तिकै सही गरेर दिए हुन्छ भन्ने आवाजहरू आइरहेछन् तर त्यो चाहिँ गर्न दिन्न मैले। अर्को कुरा यो यस मन्त्रालय अन्तर्गत थुप्रै यो बाल सङ्गठनको पनि देशभर जग्गा छ लिजको यसको पनि अस्तव्यस्तता छ हैन यी नक्सालदेखि मेची महाकालीसम्म छ। अब यसलाई पनि तपाईँले कसरी व्यवस्थापन गर्ने प्रयासमा हुनुहुन्छ? यसलाई पनि व्यवस्थित गर्नुपर्छ। पहिला भिरकुटी मण्डप व्यवस्थित भयो भने अन्त व्यवस्थित गर्न सकिन्छ। त्यस कारणले भिरकुटी मण्डपलाई व्यवस्थित गर्नको लागि लागिरहेको छु। अब यस्तो कि तपाईँको यो समाज कल्याण परिषद लैनचौरमा थियो परिषदको त्यस्तो कार्यालय थियो हैन एउटा स्ट्यान्डर्डको उसकै नाममा जग्गा उसकै हो। अब केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यो समाज कल्याण परिषदलाई नै समाप्त गर्न खोजे र त्यहाँ चाहिँ नि उपराष्ट्र यो पनि कोही न्याय उपराष्ट्रपति कार्यालय निवास बनाइदिएर अनि त्यत्रो समाज कल्याण परिषदलाई हडप्या। अब त्यसपछि त तपाईँको चाहिँ नि गाडीहरू जो छ नि डोनरहरूले छोडेका राम्रा कामयाब थिए क्रेनले काचा कुचुक्कै पारेर त्यो चाहिँ लगेर चाहिँ भिरकुटी मण्डपमा डम्पिङ गरे अघिल्लो सरकारले। यस्तो किसिमको ज्यादती समाज कल्याण त अहिले बिचरा सागुरिएर एउटा चाहिँ नि ऊ छ। स्वयं समाज कल्याण परिषदलाई अब कार्यालय इस्टाब्लिस गर्ने चुनौती छ। अब उपराष्ट्रपति आफैले पनि महसुस गर्दै हुन्थ्यो कार्यालयमा बस्न हुँदैन। अर्बौंको बजेट छ समाज कल्याण परिषदमा तर उसको आफ्नै कार्यालय व्यवस्थापन अर्बौंको बजेट छैन धौधौ छ। प्रोजेक्ट हो डोनरको प्रोजेक्ट त समात्न मिलेन नि समाज कल्याणले त्यसलाई पारदर्शी गरेर सर्टेन 1% 2% सर्भिस चार्ज गराउन नि सकेको छैन। टेबलबाट के हुन्छ त्यो थाहा भएन तर चाहिँ नि त्यसलाई पारदर्शी गराएर बरु प्रतिशत तोकेर सर्भिस दिने सर्भिस पारदर्शी गरेर छिटो छरितो गरेर 6 महिना वर्ष दिन प्रोजेक्टको अवधि सकिसक्यो झुलिरहेको हुन्छ। म आउने बित्तिकै लाइन लाएर एम्बेसडरहरू आउनुभयो मलाई त मुलुकको इज्जतको कुरा भयो। अब मलाई ऊ भयो मैले चाहिँ खोजी के अरे सकेको छिटो ल्याऊ भनेर मैले 50-60 भन्दा बढी फाइलहरू स्वीकृत गरिदिइसकेँ। त्यस भएको हुँदाखेरि चाहिँ नि यो सबै पारदर्शी बनाउने सबै सिस्टममा लैजाने सबै चाहिँ डिजिटलाइज गराउने यो चुनौती छ। अब यसमा काम गर्न अहिले आएको कमिटीलाई पनि अनेक किसिमको बाधा व्यवधान हालेर अडचन हाल्ने भेस्टेड इन्ट्रेस्टले त्यो कोसिस चाहिँ नि भइरहेको छ। पक्कै पनि यस मन्त्रालय अन्तर्गतको महत्त्वपूर्ण एउटा क्षेत्र हो समाज कल्याण परिषद भन्ने गरिन्छ। त्यहाँभित्र रहेका विदेशी प्रोजेक्टहरूमा मैले अहिले पनि दोहोऱ्याएँ मन्त्रीलाई पनि थाहा हुन्न मन्त्रालयलाई पनि थाहा हुन्न त्यसरी उनीहरूले आफ्नो अनुकूल स्वार्थमा नै बजेट विनियोजन भइरहेको छ भन्ने सुन्ने गरिन्छ। तपाईँको पालामा यसको निराकरण होस् सकेसम्म म यसलाई पारदर्शी बनाएर सिस्टममा लैजाने कोसिस गर्छु। अब प्रसङ्ग बदलौँ यो त तपाईँको मन्त्रालय अन्तर्गतका विषय प्रसङ्ग भयो। अब त राजनीतिक कुरा गरौँ। तपाईँ कङ्ग्रेस नेत्री हुनुहुन्छ। तपाईहरुको अधिवेशन सकियो 14औं अधिवेशन नयाँ नेतृत्व हालका प्रधानमन्त्री पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा पुनः कङ्ग्रेस नयाँ नेतृत्वमा आएको छ। शेखर कोइराला नेतृत्वको यो पछिल्लो असन्तुष्टिलाई कुन रूपमा तपाईले लिनु भएको छ? उहाँले यति गम्भीर रूपमा उहाँले चेतावनी दिनुभएको छ कि अब यदि पार्टी सभापति एकलौटी ढङ्गले अघि बढ्ने प्रयास गर्नुभयो भनेदेखि स्थानीय तह प्रदेश र
सङ्घको निर्वाचनमा समेत कङ्ग्रेसलाई धक्का पर्छ भन्नुभएको छ। यो अत्यन्त दुःख लाग्दो कुरा हेर्नुहोस्, नेपाली काङ्ग्रेस भनेको ब्यालेटमा विश्वास गर्ने पार्टी हो। अरू पार्टीहरूको टिकाटुकी लाएर आए देखिहाल्नुभयो होइन, सिस्टम फरक भयो। आफ्नोलाई आफैले टिका लगाए, आफ्नोलाई पनि आफैले टिका लगाए। काङ्ग्रेसको त पुरा पदाधिकारी सदस्यहरू केन्द्रीय अध्यक्ष सबै के अरे चाहिँ पारदर्शी किसिमले भोटिङ भएर मेची महाकाली बाहिरबाट डेलिगेट्स आएका साथीहरूले प्रतिनिधि साथीहरूले भोट दिएर पाएको नेतृत्व के अरे चाहिँ चुनौती छ अहिले, किनभने अब पार्टी हारेको छ। त्यस कारणले यसलाई सभापतिज्यूले एकचोटि रिभाइभ गरेर जस्ता तस्तै ठाउँमा पुर्याएर म विश्राम लिन्छु भन्ने नारा दिनुभयो, भन्ने कुरा गर्नुभयो। त्यसमा विश्वास गरेर एकचोटि पार्टीलाई पुर्याउने अवस्थामा पुर्याएर के अरे चाहिँ विश्राम लिन्छु भनेपछि उहाँप्रति विश्वास गरेर, किनभने भोटमै प्रभाव पार्ने हो नि त, अहिले कुरा गर्न हुँदैन नि। भोट पारेर आज चाहिँ नि त्यो भोट दिएको चाहिँ नि मसी नसुक्दै होइन, 100 दिन पनि भएको छैन, अब हनीमुन पिरियड पनि सकिएको छैन कि अर्को गरेर यो त धक्का लाग्छ। धक्का दिने नियत गर्नु भएन नि त, मिलेर जानु पर्यो नि। जसले ब्यालेटमा विश्वास गर्ने त भोटैले जित्या हो त, शेरबहादुर देउवाले भोटैमा हराउनु पर्थ्यो त। तर उहाँहरू यसो भन्नुहुन्छ कि 40-60 हाम्रो 40% को मतलाई पनि व्यवस्था गर्न पाइँदैन होइन, उहाँहरूको भनाइ यो छ। त्यो होइन, उहाँहरूले जित्ने बित्तिकै हामी भागभण्डामा जान्नौँ, हामीलाई भागभण्डा चाहिन्न भनेर भन्नुभयो। त्यो चाहिँ असाध्यै राम्रो कुरा थियो होइन। 40 के अरे अहिले आएर उहाँहरूले 40-60 को र अनेक होइन भने चुनाव हार्छ भन्नु कुरा त अत्यन्तै नराम्रो भयो नि। मलाई शेखर दाई उहाँ चाहिँ अगाडि आउनुभयो। शेखर कोइराला हाम्रो नेता हो, त्यसमा दुई मात्रै छैन। गगन थापा नेता हो, शेखर कोइराला नेता हो। तर उहाँहरू जस्तो जिम्मेवार मान्छेले पनि अहिले यसरी चाहिँ पार्टी नै भोलि चुनाव हार्छ भनेर चुनौती दिन त हामी हराउँदैछौँ र चुनौती दिन त भएन नि। त्यस कारणले समय उहाँहरूले प्राप्त जस्तै गगन थापाजीले पाउनुभएको 3000 मत, शेखर दाईले पाएको मतभन्दा धेरै छ भनेपछि त त्यो मत त के अरे चाहिँ सबैले दिएको हो नि गगन थापालाई। त्यो मतको पनि कदर गर्नु पर्यो होइन। शेखर कोइरालाले पनि मतको कदर गर्नु। पार्टीलाई उहाँहरूको त कसरी देखिन्छ भने पार्टीलाई एकजुट बनाएर लिएर जानुपर्छ। स्थानीय निर्वाचन आइसक्यो, यो अवस्थामा मिलेर एकजुट भएर सभापतिसँग डाइलग गरेर जानुपर्नेमा मिडियामा आएर चुनौती दिने, तर उहाँहरूको पनि अर्को चुनौती दिने कुरा त्यति राम्रो लागेन। हामी पनि एउटा समूह शक्ति हो, पार्टी सभापतिले यसरी पेलेर हेपेर जान खोजेको यसको प्रतिक्रिया हो भन्नुभएको छ। केन्द्रीय समितिको चयनमा पनि हामीलाई छलफल गरिएन। बरु रामचन्द्र पौडेल, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौलालाई सँग छलफल गरियो, हामीसँग गरिएन। हामी पनि एउटा शक्ति हो भन्ने उहाँहरूको चिन्ता छ, उहाँहरूको आवाज पनि यही छ। तर कुरा के थियो भने म पनि केन्द्रीय सदस्य पक्कै पनि म त्यो मिटिङमा गएको थिएँ। त्योभन्दा पहिला पदाधिकारीको मिटिङ बस्यो, फुल कमिटीको मिटिङभन्दा पदाधिकारीको मिटिङ बसेर अनि तय गरेको। तर त्यो पदाधिकारीको मिटिङमा गगन थापा जानु भएको थिएन। उहाँ महामन्त्री हो नि त, जानु पर्थ्यो, उहाँ जानु भएको थिएन। त्यस कारणले मिटिङमा चाहिँ नजाने अनि कुरा गरेर त भएन नि त, त्यही मिटिङमा छलफल हुनु पर्थ्यो नि त। मिटिङ त भएको थियो, पदाधिकारी मिटिङ भएको थियो, मिटिङमा छलफल गरेर अनि त्यसपछि चाहिँ नि त्यहाँनिर यो यसको बावजुद यो हुनुपर्छ यो हुनुपर्छ भनेर भन्नुपर्छ महामन्त्रीज्यूले। त्यसो भएको हुँदा यो चाहिँ नि सुरुवाती चाहिँ त्यो विरोधको लागि विरोध गरेर उहाँहरूको मैले फेरि एउटा प्रसङ्ग उठाएँ। उहाँहरूको जुन अहिलेको चिन्ता गुनासो के छ भन्दाखेरि पार्टी सभापतिले हाम्रो जो 40% को समूहलाई पनि समावेश गर्नु पर्यो। जो चुनावमा प्रतिस्पर्धा गरेका थिएनन् तिनीहरूलाई समेट्ने होइन कि अबको शक्ति भनेको शेखर कोइराला हो। उसँग पनि कङ्ग्रेस पार्टी सभापतिले अथवा देउवाले यसमा छलफल गर्नुपर्छ भन्ने उहाँहरूको माग देखिन्छ। होइन, यसो छलफल सबैसँग गर्नुपर्छ, तर छलफल भएको चाहिँ देख्दैन त मन्त्रीज्यू। त्यही त, छलफल गर्ने ठाउँमा बोलाउँदा उनी नि अर्को समूह उता गएर समूह गरेर गरेपछि कसरी हुन्छ त?
त्यही मिटिङमा त्यही पदाधिकारी मिटिङमा पोटेन्सियल साथीहरू लगायतकोलाई बोलाउनु भएको थियो त छलफल गर्न बोलाउनु भएको थियो उहाँ नआएर अर्को मिटिङ गरेर त्यही दिन अर्को मिटिङ गरेर जानुभएको थियो त्यसो भएको हुँदा त्यो चाहिँ प्रक्रिया राम्रो भएन भनेको पार्टी लोकतन्त्रवादी पार्टीमा सबै कुरा राख्न पाइन्छ विचार राख्न पाइन्छ यो कम्युनिस्टको पार्टी यस्तो पार्टी होइन कङ्ग्रेसको लोकतन्त्रवादी हुन्छ र छलफल गरेर हर कुरा चाहिँ नि एउटा अहिले कार्य सम्पादन समिति गठन भएको छैन अब यो ठुलो छ अहिले कार्य सम्पादन समिति यो फुलफिल गरिसकेपछि कार्य सम्पादन समिति गठन हुन्छ त्यसपछि त्यसलाई त्यहाँ चाहिँ नि घनीभूत छलफल भएर अनि त्यसपछि केन्द्रीय समितिमा फुल कमिटीमा आउँछ अनि त्यो अहिले नहुँदासम्म पदाधिकारीको बैठकबाट छलफल हुन्छ अनि पदाधिकारीहरूलाई बोलाउँदा चाहिँ नि नआउने अनि त्यसपछि यो भएन भने त त्यही हो नि त मिटिङमै भन्न पर्यो नि त अब प्रक्रिया गलत गर्नु भएन तपाईले भन्न खोजेको उहाँहरूको आरोप छ कि पार्टी सभापति देउबा विधि र विचार बाहिर पुगेर उहाँ अब अगाडि बढ्न खोज्नु भएको छ हारेका साथीहरू पोटेन्सियल एउटा कुरा के भने पोटेन्सियल साथीहरू हार्नु भएको छ हो कि नेतैहरू हार्नु भएको छ शेखर कोइराला आदरणीय शेखर कोइराला हाम्रो नेता हो तर उहाँभन्दा नि सिनियर नेताहरू हार्नु भएको छ त्यसले उहाँहरूलाई त समेट्न त पर्यो नि त एकचोटि हार्दैमा पार्टीभित्र उहाँहरू चाहिँ पार्टीको दायरैमा आउन हुँदैन भन्न मिलेन प्रतिस्पर्धा नगरेकालाई पनि किन त्यति छिटो छिटो केन्द्रीय सदस्य बनाइयो पनि भन्दै हुन्छ उहाँहरू होइन प्रतिस्पर्धा नगरेका रामचन्द्र पौडेलको केसमा पनि यो देखिन्छ मै प्रतिस्पर्धा गरेका थिइनँ मेन विश्वकर्मा गर्नु हामी त प्रतिस्पर्धा नगरेको पनि कारण हुन्छ नि त हामी पार्टीलाई सकेसम्म एक ढिक्का गरेर लैजानको निमित्त र पार्टीलाई चाहिँ नि सबल बनाउनको निमित्त बाहिर बसेर काम गर्ने केही साथीहरूले निर्णय गरे होइन त्यस कारणले प्रतिस्पर्धा नगरे भने सबैले प्रतिस्पर्धा गर्नै पर्छ भन्ने छैन त्यसको मूल्याङ्कन त पार्टीबाट भयो पार्टीबाट हुनु पर्यो के अरे रामचन्द्र दाइले गर्नु भएन डाक्टर नारायण खड्काले गर्नु भएको होइन मैले गरे होइन मिन विश्वकर्मा अहिले आएको मनोनित भएर आएको 4 जनाले चाहिँ प्रतिस्पर्धा गरेको होइन प्रतिस्पर्धा नगर्दैमा रामचन्द्र पौडेल त्यसको दायराभित्र नआउने डाक्टर नारायण खड्का त्यसको दायराभित्र नआउने उमा रेग्मीले चाहिँ मिन विश्वकर्मा यत्रो महिला सङ्घको सबै सङ्गठन गरिरहेछ दलित सङ्घको चाहिँ नि सङ्गठन गरेको छ मिनजीले अनि उनीहरूलाई पनि पाखा पार्ने भन्ने त राम्रो भएन पहिलो धक्का नै उहाँलाई पार्टी सभापतिले के दिनुभयो भने वरियतामा नै विगतको जुन परम्परालाई तोडेर प्रतिस्पर्धीलाई 22औं 23औं नम्बरमा पुर्याइदिनु भयो त्यसकारण त्यहाँ उहाँहरूको अर्को असन्तुष्टि पनि देखिन्छ नम्बर त यसो हो अब त्यहाँ हाइरार्की हुन्छ जस्तै म पहिला केन्द्रीय सदस्य भइसकेका कारणले अहिले जितेर आउने साथीहरू 134 जना आइसकेका थिए हैन म मनोनित हुँदा त त्योभन्दा पछि पर्नु पर्यो नि त तर म पहिला केन्द्रीय सदस्य भइसकेका कारणले मेरो हाइरार्की चाहिँ नि 30 नम्बरमा थियो 30 नम्बरमा मेरो हाइरार्की छ समान प्रतिस्पर्धीको र्याङ्किङ वरियतामा त माथि हुन्छ नि कांग्रेसको विगतको परम्परा मैले अलिकति उल्लेख गरेको हुँ परम्परा भने पनि रामचन्द्र दाइलाई इन्कार गर्न वरिष्ठ नेताको कुरा होला रामचन्द्र दाइलाई गोपाल मान श्रेष्ठले पनि उहाँ पनि वरिष्ठ नेता हो गोपाल मान श्रेष्ठ पनि उहाँले पनि वरिष्ठताको र्याङ्क खोज्नु स्वाभाविकै हो र उहाँ हुनु पनि स्वाभाविकै नै हाम्रो नेताहरू सरकै कन्ट्रिब्युसन पनि छ उहाँको तर पनि अब के छ भने रामचन्द्र दाइ त नेतै हो नि त टेक्निकली कहिले चुनाव हारिएला कहिले चुनाव नलडिएला शेरबहादुर दाइ र रामचन्द्र दाइमा आदरणीय पार्टी सभापति र वरिष्ठ नेतामा धेरै अन्तर होइन नि त जिम्मेवारी प्रकारान्तरले त्यसमा अब के अरे आदरणीय पार्टी सभापतिले पाइरहनु भयो उहाँले प्रयास गर्दा पाउन सक्नु भएन तर योगदान त उहाँको पनि कमी छैन नि अर्को प्रसङ्ग म उठाउँछु अर्को प्रसङ्ग भन्दाखेरि चाहिँ कार्यपालिका व्यवस्थापिका न्यायपालिका यी तीनवटै देशको मुख्य पिलरहरूमा चाहिँ यस्तो समस्या देखिएको छ संसद अवरुद्ध छ हुन त हिजो प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओलीसँग
लामै 1-to-1 वार्ता गर्नुभयो, सकारात्मक कुरा आएको छ संसद खुल्ने विषयमा। न्यायपालिकाको अवस्था त्यस्तै छ, सरकारको डेलिभरी त्यति सन्तुष्टिजनक भएको छैन सम्मको गुनासो आइरहेछ। मुलुक कसरी अघि बढ्दैछ, कसरी चल्दैछ, किन चिन्तित छ? अहिले त यो सबै पार्टीको अधिवेशनकै समय रह्यो, सबै पार्टीको अधिवेशन भयो। हाम्रो पार्टीको नि वडा तहदेखि क्रियाशीलको विवाद सल्टाउनेदेखि वडा तहदेखि के अरे चाहिँ नि केन्द्रीय तहसम्मको अधिवेशन, अझै कतिपय जिल्लाहरूको बाँकी नै छ। यो राष्ट्रिय सभाको निर्वाचनले गर्दा 15 गतेलाई सारिएको छ। त्यसले गर्दाखेरि यो अधिवेशनले पनि त नेताहरूलाई फरक त पार्छ नि। हरेक पार्टी कहिले कुन पार्टीको अधिवेशन छ, कहिले कुन पार्टीको अधिवेशन छ, कहिले क्याबिनेट राख्न भ्याइँदैन, कहिले मिटिङ गर्न भ्याइँदैन, सर्वदलीय मिटिङ गर्न भ्याइँदैन। यसले डिस्टर्ब गरेको हो। तर अब योबाट चाहिँ नि सबै पार्टीहरू लगभग छुटकारा भइसकेको अवस्था छ। त्यस कारणले चाहिँ नि अब मुलुकलाई मुख्यतः सरकारको कार्यशैलीमा परिवर्तन हुन्छ र कामको एउटा तीव्रता अघि बढ्छ। के छ भने हेर्नुहोस् न, स्थानीय निर्वाचन गर्न पर्ने दायित्व आइसक्यो, स्थानीय तहको निर्वाचनको अब मिति नै तोकिएको अवस्था छ, आइसक्यो। त्यस कारणले त्यसमा सबैजना लाग्नु पर्यो, गम्भीर भएर लाग्नु पर्यो। अब अर्को वर्ष त यो सङ्घीय प्रान्तीय सङ्घीय निर्वाचन पनि तयारी गर्नुपर्ने छ। त्यस कारणले अब यो गठबन्धन सरकारले यसको दायित्व भनेको अब निर्वाचनलाई नै सफलीभूत पार्ने हो र सबैलाई मिलाएर लिएर जाने यसको दायित्व। गठबन्धन त मिलिमिली गठबन्धन बाहिर रहेको के अरे चाहिँ नि एमाले पनि सबैलाई मिलाएर लिएर जाने हो। त्यो मिलाउने कौशल त हाम्रै नेतामा छ। पक्कै पनि हिजो प्रधानमन्त्री शेरबहादुर देउवा र प्रमुख प्रतिपक्ष का पार्टी अध्यक्ष केपी शर्मा ओली बीचको वार्ताको सकारात्मक जुन सन्देश देखिएको छ, यति जटिल देखिएको छ। उहाँहरूको मुद्दा अत्यन्तै अप्ठ्यारो छ। आफूबाट विभाजित भएका माधव कुमार नेपाललाई प्रतिनिधि सभामा नदेखियोस् र सभामुखले माफी माग्नुपर्छ भन्ने उहाँहरूको प्रमुख मुद्दा छ। तर त्यो मुद्दा नसुल्झिकन नै एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक देखिनु भएको छ। यो कसरी यो सम्भावना रह्यो? यस्तो के यो उहाँहरूले पनि महसुस गर्नुपर्छ, किनभने हामी कहाँ पार्टी सिस्टम छ। माधव नेपालहरूले पार्टी खोलेर गइसक्नुभयो, पार्टी खोल्न पाउने त अधिकार छ नि त। अब पार्टी खोलेर गइसकेपछि यसलाई चाहिँ नि धेरै रटान नगरेको भए राम्रो हुन्छ र यसलाई बैठान नेकपा एमाले जस्तो पार्टीले यसलाई बैठान गर्न एकदम सहजतापूर्वक अवतरण गर्न चाहिँ जरुरी छ। त्यो पीडाबोध गरिरहन राम्रो हुँदैन र त्यसलाई ईर्ष्या लिइरहन पनि राम्रो हुन्न। त्यस कारणले अब तपाईँले देखिहाल्नुभयो मुलुकको प्रधानमन्त्री उहाँले कुनै अहम पनि राख्नु भएन, केही पनि राख्नु भएन। बालुवाटारमा बोलाउँदा पनि केपी ओलीजीलाई आउन असहज भएर होला के होला, तैपनि फलेको वृक्षको आगो ननुगेको कहाँ छ र भनिन्छ नि। जो मान्छे बढी उच्च पदमा छ उही मान्छे झुक्नुपर्ने हुन्छ। झुकेर मिलाउनकै निमित्त उहाँले कति पनि फिल नगरिकन बालकोट हिजोको त्यो प्रधानमन्त्री देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको जुन सकारात्मक एक किसिमको समझदारीको कुरा आएको छ, फेरि 5 दलीय गठबन्धनमा आशंका उब्जिएको भनेर पनि चर्चा सुरु भएको छ। कतै उहाँहरू दुईको स्वार्थले 5 दलीय गठबन्धन टुक्रिने हो कि भन्ने पनि त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ गठबन्धनले त्यो चाहिँ नि कति पनि फिल गर्नु पर्दैन, किनभने हाम्रो मूल प्रतिस्पर्धी भनेको त एमाले नै हो। निर्वाचन आइसकेको छ, एमालेसँगै प्रतिस्पर्धा गर्नु छ त एमालेलाई चाहिँ मात्रै च्यापेर अरू गठबन्धन तोड्ने यो चाहिँ हाम्रो पार्टीको नीति छैन, यो हुँदैन। गठबन्धन रहन्छ। मैले पनि आफ्नो पार्टीमा जतिसम्म बुझेको छु गठबन्धन तोड्ने हामी कसैको चाहिने छैन। गठबन्धन तोडिने कुराको चाहिँ अलिकति संशय एमसीसी देखिन्छ क्या। एमसीसीमा पार्टी सभापति तपाईँहरूको हालका प्रधानमन्त्री देउवा सकारात्मक, प्रमुख प्रतिपक्षका अध्यक्ष केपी शर्मा ओली पनि सकारात्मक, तर गठबन्धनभित्रको माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी भने अलिकति उहाँहरूको अहिलेको यही
जुन व्यवस्था छ त्यस अनुसार नै एमसीसी पास गर्न सकिँदैन भन्नेमा उहाँहरू अडिग हुनुहुन्छ। यो देख्दाखेरि होइन देउबा ओलीको एकता यो गठबन्धन टुक्रिने सम्भावना होइन, मलाई त्यो लाग्दैन। उहाँहरू गठबन्धनको माओवादी एकीकृत समाजवादी उहाँहरू पनि के अरे चाहिँ नि एमसीसी भनेको एउटा पार्टीको सवाल होइन, काङ्ग्रेसको मात्रै होइन, एमालेको मात्रै होइन, राष्ट्रिय सवाल हो। त्यस कारणले राष्ट्रिय सवालमा सबै एकबद्ध हुने विगतको प्र्याक्टिस पनि छ र एकबद्ध हुन जरुरी छ। र उहाँहरूले थोरै भोट क्यास गरे पनि होइन, काङ्ग्रेस चाहिँ आफू भिक्टिमाइजै हुनु परे पनि सत्य कुरा सत्यै भन्छ। एमसीसी पास गर्न काङ्ग्रेस प्रतिबद्ध छ, लिड छ अथवा प्रतिबद्ध छ, प्रतिबद्ध छ। एमाले पनि प्रतिबद्ध छ। संसदमा लगेर बिना संसद एमाले पनि सुन पास गर्नेमा चाहिँ फेरि गठबन्धनभित्र समस्या छ। एमाले पनि प्रतिबद्ध छ। जति बेला एमाले सरकारमा थियो ओलीजीले चाहिँ उसँग कृष्णबहादुर महरा काण्ड अथवा कृष्णबहादुर महरा हुँदा पनि ओलीजीले चाहिँ नि नल्याएकै कारणले पनि धेरै कुराहरू भएका हुन् भन्ने सुन्नमा आउँछ। त्यस कारणले उहाँ पनि छिटो के अरे चाहिँ नि पास गर्ने पक्षमा हुनुहुन्थ्यो। र गठबन्धनले पनि मलाई के लाग्छ भने त्यो विमति गर्ने अवस्था अलिकति भोट क्यासको निमित्त गर्ने कुरो आफ्नो ठाउँमा छ पनि यो राष्ट्रियताको सवालमा जोडिएको छ है भनेर भोट क्यास गर्ने कुरा आफ्नो ठाउँमा छ। तर पास गर्ने नगर्ने, संशोधन गरेर पास गर्ने, एज इट इज पास गर्ने दलहरूको बिचमा समझदारी नभइकन यो हुँदैन। त्यस कारणले एउटा पार्टीले मात्रै पास गर्ने कुरो होइन। त्यस कारणले त्यो सहमतिमा जे गर्ने हो त्यो सहमतिमा चाहिँ नि गठबन्धन पनि आउँछ, के अरे चाहिँ नि प्रतिपक्ष पनि आउँछ र सत्तापक्ष पनि सबै एक ठाउँमा राष्ट्रिय इस्युमा सबै एक ठाउँमा हुन्छ भन्ने मलाई विश्वास छ। भने तपाईँको विश्वास छ अमेरिकन जुन प्रोजेक्ट छ यो प्रोजेक्टमा अमेरिकन सरकार पक्षबाट ठुलो प्रेसर आएको छ। यतिसम्म कि चर्चा भयो कि शेरबहादुर देउवालाई पार्टी सभापतिको निरन्तरता एमसीसी पास गर्ने सम्मको चर्चा सुनियो। खैर त्यो आफ्नो ठाउँमा छ। अमेरिकाले निरन्तरता कसरी दिने? यहाँ डेलिगेट्सहरू मेची महाकालीका डेलिगेट्सहरूले भोट हालेर भएको त्यो किसिमको एउटा मान्छेले अनेक अनेक कुरा भनिदिन्छन्। अमेरिकनहरूले गरेर त्यहाँ भोट हालिने नि होइन, केही होइन, डेलिगेट्सहरूले भोट हाल्ने कुरा हो होइन। त्यसो भएको हुँदाखेरि त्यो कुरा चाहिँ फजुल हो होइन। पार्टीको क्याडर्सहरूले फेरि अर्को जस्तो टिकासिका लाउने भयो त ल फलाउनलाई लाउने, पक्कै पनि निर्वाचनबाट प्रतिस्पर्धाबाट निर्वाचित भएको नेतृत्व हो। त्यही त। अब यो एमसीसीका कारण गठबन्धन टुक्रिँदैन। र अर्को विषय के छ भन्दाखेरि गठबन्धनको आयु चाहिँ कति हो? निर्वाचनसम्म हो कि यही सरकारसम्म हो कि? अब तपाईँहरूको पार्टीभित्र पनि दुई थरी मत छ। गगन थापा, शेखर कोइराला लगायतको समूहले गठबन्धनको यही सरकारसम्मको लागि मात्रै हो, निर्वाचनमा सहकार्य गर्न सकिँदैन उहाँले प्रश्न भन्दै आउनु भएको छ। फेरि देउवा यो गठबन्धनमा निर्वाचनसम्म सहकार्यको प्रयासमा हुनुहुन्छ। अब यस्तो हो, मैले बुझेको यस्तो हो, किनभने पार्टी सभापति भए पनि देउवाले मात्रै बोलेको पनि हुँदैन। गगन थापा महामन्त्री अथवा शेखर कोइराला नेता हो, उहाँहरूले मात्रै बोलेको नि हुन्न, बाहिर बोलेर हुन्न। त्यसको घनीभूत यस्तो सवालमा त्यसको घनीभूत छलफल त कमिटीमा हुनु पर्यो होइन। हामी त लोकतन्त्रवादीहरूले त कमिटीमा विश्वास गर्नु पर्यो। त्यहाँ घनीभूत छलफलको एउटा पाटो होला। मैले तपाईँले के सोधेको कमिटीमा हुन्छ र कमिटीले जे निर्णय गर्छ गठबन्धन निर्वाचन सम्म नै गठबन्धन गरेर जान्छ। निर्वाचनमा त्यसरी प्रतिस्पर्धा छिटै गठबन्धन तोडिन्छ भन्ने मलाई लाग्दैन। होइन, प्रतिस्पर्धा अहिले त सरकार पनि तोडिँदैन, त्यो सम्भावना देखिँदैन। तर प्रतिस्पर्धा, निर्वाचनको प्रतिस्पर्धामा एमालेसँग प्रतिस्पर्धा गर्नको लागि गठबन्धन 5 दलै एकैपटक एउटै समूह भएर निर्वाचनको मैदानमा उत्रिन्छ कि उत्रिँदैन भन्ने सवाल चाहिँ अहिले चर्चाको विषय छ। त्यो कुरो मैले पनि भन्न मिल्दैन। आदरणीय पार्टी सभापतिले नि एक्लै भन्ने कुरो होइन। त्यो चाहिँ नेपाली काङ्ग्रेसको कमिटीमा आएर व्यापक छलफल भएर निर्णय गर्नुपर्छ, एकमत हुनुपर्छ। गठबन्धन सँगै जाने कि नजाने भन्ने इम्पोर्टेन्ट कुरा हो। यस्तो इम्पोर्टेन्ट कुरामा
हाम्रो पार्टीको नेताहरूको 2 मत हुनु हुँदैन, 2 मत 3 मत विचार त आफ्नो पार्टीमा लोकतन्त्रवादी पार्टीले राख्न पाउँछ, तर कमिटीमा आएर 1 मत हुनुपर्छ। तपाईँ चितवनको नेत्री हुनुहुन्छ, चितवनका नेता कार्यकर्ताको पनि उग्र भाषण अभिव्यक्ति सुनिरहेको छु। हामी कांग्रेस जन हो, हामी रुखलाई भोट हाल्ने हो, हँसी हतौडा अथवा अरू कसैलाई हलोमा भोट हाल्ने होइन, हामीले त्यसको लागि राजनीति गरिदिएको पनि होइन। हाम्रो महत्त्वपूर्ण समय हँसी हतौडा त्यसपछि हलोलाई भोट हाल्नको लागि हामीले राजनीति गरेको होइन भनेर तपाईँकै चितवनका कांग्रेसजनहरूले चर्को रूपमा भाषण गरिरहेका छन्। होइन, त्यसको प्रभाव पर्छ कि पर्दैन भन्न खोजेको मैले छैन भन्दैन। चितवनमा त्यो सेन्टिमेन्ट छ। अब पटक अर्का पार्टीलाई मात्रै भोट हालेर भन्न गाह्रो छ, त्यो कुरा सत्य हो। तर अब लड्ने नेताहरूले पनि गठबन्धनमै मिलेरै लड्यो भने नि अर्को ठाउँ चोइस गर्दा पनि अझै राम्रो हुन्छ होइन। त्यही लड्ने हो भने पार्टीले निर्णय गरेपछि पार्टीका सिपाहीहरू क्याडर्सहरू लाग्नुपर्छ, त्यो सम्भावना कतिको छ चितवनमा माओवादी केन्द्रलाई कांग्रेसले समर्थन गर्ने सम्भावना? म तपाईँ चितवनकै नेत्री भएकोले अलिकति जोड दिएर प्रश्न गरेको। लड्ने नेताले, गठबन्धनको लड्ने नेताले पहिचान गर्ने कुरा हो। अलिकति सेन्टिमेन्ट चाहिँ त्यो छ। सधैँ अर्का पार्टीलाई, अब मेयरमा पनि अर्का पार्टीलाई भोट हाल्यो, अनि फेरि चाहिँ नि उसमा पनि निर्वाचनमा पनि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई, त्यसभन्दा अगाडि राप्रपाकालाई होइन, कांग्रेस जनले चितवनका कांग्रेस जनले त रुखमा भोटै हाल्न नपाउने अवस्था नपाउने भनेर त्यो एउटा ठुलो ऊ चाहिँ नि आएको छ, असन्तुष्टि। त्यसलाई नेताहरूले चाहिँ नि सम्बोधन गर्नुपर्छ र चित्त बुझाउनुपर्छ होइन। सबै एकजुट भएर एउटा निर्देशन दिँदा मान्नुपर्छ। गठबन्धन चितवनकै कारणले मात्रै गठबन्धन तोडिने अवस्थामा पुर्याउनु हुन्न, त्यो आफ्नो पाटो छ। उमा रेग्मी पनि चुनावी प्रतिस्पर्धाबाट आउने कि समानुपातिकमा बस्ने भन्ने पनि अर्को पाटो छ। त्यो त अब त्यो मेरो पर्सनल कुरा हो होइन। भनेको अहिलेको समग्र मत भनेको आफ्नै पार्टीको नेता नै निर्वाचित हुनुपर्छ भन्ने चितवनको आवाज देखिन्छ कि होइन? त्यो छ। गएकै चुनावमा पनि प्रचण्डजी लड्दै हुनुहुन्थ्यो। हाम्रो आदरणीय पार्टी सभापतिले जाऊ तिमी लड भनेर भन्नुभएको थियो। म चाहिँ लड्दिनँ, किनभने प्रचण्डजी लडिसकेपछि अब बाहिर उम्मेदवार पनि भित्र अर्को खेल हुन्छ, त्यत्रो पैसाको ऊ हुन्छ। म त एकदम गरिब किसानको छोरी हो, मसँग त्यस्तो पैसा पनि छैन, केही छैन होइन। त्यस कारणले म लड्न सक्दैन भनेर भने हुँ। किन महिला नेत्रीहरू चुनावी खुला प्रतिस्पर्धामा, यो आरोप पनि तपाईँलाई छ, तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, मैले पनि जोडिहालेँ। महिला नेत्रीहरू खुला प्रतिस्पर्धाबाट निर्वाचित भएर किन आउन चाहँदैनन्? तपाईँलाई भन्छु न, म 48 सालमा खुल्ला प्रतिस्पर्धाबाट पर्वत क्षेत्र नम्बर 2बाट लडेको र जितेर आएको, चितवनमा बसेको, चितवन गोर्खा जन्मिएको, मेरो कर्म क्षेत्र चितवन, पढेको, सङ्गठन गरेको, सारा चिज चितवन। कहिले खुट्टा नटेको ठाउँमा पार्टीले पठाए पनि मैले त्यहाँबाट चाहिँ नि म विद्यार्थी नेता थिएँ होइन पहिल्यैदेखि। त्यसले गर्दाखेरि म त्यहाँ गएर चुनाव जितेर आएको र 51को चुनाव पनि त्यहीँबाट लड्या हो। एउटा नेताले टिकट दिनुभयो, सभापति कृष्णप्रसाद भट्टराईले, अर्को नेताले मलाई बागी उम्मेदवार दिनुभयो। 51मा त हाम्रो धेरै कन्फ्लिक्ट थियो नि त, मध्यवादीमा बहुमतको के अरे चाहिँ सरकार हुँदाहुँदै गिर्जाहरूले मध्यवादीमा फालिदिइसक्नु भएको थियो र एउटाले टिकट दिनुभयो, अर्कोले बागी उम्मेदवार दिनुभयो, जसका कारणले बाक्सै तैपनि मैले जित्ने भएँ, बाक्सै फालिदियो काङ्ग्रेसले र अनि भरिएको बाक्सै फालिदिएर म हारेको हुँ 51मा। त्यहाँदेखि 2 चुनाव मैले प्रतिस्पर्धा गरिसकेँ। चितवन गएर पनि पटक मैले प्रतिस्पर्धा गर्न चाहेँ होइन। 62-63मा मलाई दिनुहोस् टिकट भनेर मैले भने, भन्दाखेरि चाहिँ नि शेरबहादुर आदरणीय शेरबहादुर देउवा नेता उहाँले चाहिँ हुन्छ तिम्रो टिकट लजाऊ भनेर भन्नुभयो। तर पछाडि चाहिँ नि गिर्जाबाबुले होइन त्यहाँ त गुरुङै गुरुङ छन् अरे, गुरुङ लड्नुपर्छ भने मेरो कार्ड दिएर अन्त्य प्रसाद। त्यसो महिला नेत्रीहरूलाई लाग्ने आरोप जो छ कि होइन, म त्यो आरोप पार्टीमा बस्न इच्छुक, म त लडेर आएको मान्छे त्यो होइन, म त लडेर आएको मान्छे। मैले महिला नेत्री अधिकांश कांग्रेस एमाले माओवादी सबै नेतृत्वको किसिमको आरोप लाग्छ। हार्नुभयो होला आफ्नो नाममा गएको चुनावमा नि धेरै महिला नेता डिनाजीहरू सबै लडेर आउनुभयो। अब वास्तवमा चुनावै नलडेर त कहाँ नेता भइन्छ त नि, लड्नु त पर्यो नि, पक्कै पनि खुला प्रतिस्पर्धामा जानु पर्यो नि। जनतामा विश्वास, जनताको हाम्रो त पार्टी जनतामा विश्वास गर्ने पार्टी हो।
त्यस कारणले चाहिँ नि जनतामै नजाने भन्ने प्रश्न त हुँदै होइन। म त्यो विचारको मान्छे पनि होइन, म खुल्ला प्रतिस्पर्धामा लडेर आएको मान्छे हो। महिला सङ्घको अध्यक्ष नि 2 चोटि टिका लगाएकै होइन। खुल्ला प्रतिस्पर्धा मेची महाकालीका डेलिगेट्सहरूले भोट हालेर महिला सङ्घको अध्यक्ष भएको पार्टीको चुनाव अहिले मात्रै हो म नलडेको, नत्र पार्टीको चुनाव पनि लडेरै केन्द्रीय सदस्य भएको। त्यस कारणले आम जनतामा जाने कुराबाट महिला पनि पछाडि हट्नुहुन्न। महिला भएकै कारणले हारिँदैन, महिला भएकै कारणले हारिँदैन। सङ्गठनले हार्ने हो, सङ्गठनले जित्ने हो। महिला भएकै व्यक्तिको पनि ठुलो प्रभाव पर्छ निर्वाचन जित्ने र हार्नेमा, व्यक्तिको पनि प्रभाव पर्छ। खैर अब अर्को अहिले त महिलाहरूलाई बढी रुचाउन थाले महिलाहरू भयो भने के अरे अलिकति इमान्दार हुन्छन् भनेर मतदाताहरूले महिलाहरूलाई खोज्ने पनि। अब अर्को प्रसङ्ग, तपाईको पार्टी सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको जिम्मेवारी लिइसकेपछि केपी शर्मा ओलीको बहिर्गमनपछि आम नागरिकले के भिन्नता पाए? मैले यो सामाजिक सञ्जालमा धेरै पटक उठेको सवाल तपाईँ माझ राखेँ कि तपाईँ पनि एउटा सभापति निकट जिम्मेवार मन्त्रालयमा हुनुहुन्छ, के पृथकता पाए? आम नागरिकले जनजीविकाको सवालमा के भिन्नता पाए? यस्तो हो, किनभने पहिलो कुरो त यो एकलौटी सरकार होइन, यो गठबन्धनको सरकार हो। गठबन्धनको सरकार भने काङ्ग्रेसको मात्रै लिडरसिप भयो भनेर काङ्ग्रेसको मात्रै विचार, काङ्ग्रेसको मात्रै भिजनले काम गर्ने होइन। सबैको विचार, सबैको भिजनले काम गर्ने हो, नम्बर 1 कुरा। नम्बर 2 कुरा, जुन हरेक जनतालाई के अरे चाहिँ आहत दिएको थियो अघिल्लो सरकारले, आहत दिएको थियो। अब यो सरकार जनताको त्रास गयो, त्रास गयो र यो सरकारको पहिलो प्राथमिकता खोपै, जनतालाई खोप दिने नै पहिलो प्राथमिकता हो। त्यसमा सरकार लागिरहेको छ र अझै अहिले पनि स्वास्थ्यमा चुनौती ओमिक्रोनदेखि लिएर कोरोना बढेर आएको छ, 1000 पुग्न लाग्यो दैनिक 24 घण्टामा। त्यस कारणले यो चुनौती छ र जनताको जीवको सुरक्षा गर्ने पहिला प्राथमिकता हो सरकारको पहिलो प्राथमिकता हो र त्यस खोप हो, पक्कै पनि खोप हो, जनताको जीवन बचाउने हो। त्यस कारणले त्यसमा चाहिँ नि लागिरहेको छ सरकार र साथसाथै अब गठबन्धनलाई पनि मिलाएर अगाडि लाने पनि चुनौती छ नेतृत्वलाई। त्यो चुनौतीको पनि उ गरेको छ र जनतालाई आहत दिएको छैन, राहत दिन कोसिस गरिरहेको छ। अहिलेकै जाडोमा पनि अब के अरे चाहिँ नि कपडा दिने, राहत दिने, शीतलहरको समस्या त्यस्तो छ, जनताले कम्बल पाए, निर्णय गरिसक्यो, जनता निर्णय गरिसक्यो। सर्वसाधारण जनता दाउरा खोज्दै हिँडेका छन्। सम्बन्धित जिल्ला प्रशासनले बिउ पाएको छैन, मल पाएको छैन, किसानको समस्या, सम्बन्धित जिल्ला प्रशासनले गर्नु पर्यो सामान्य समस्या, एकदम त्यो कुराहरु सामान्य समस्या समेत सरकार लागि परेको छ। रिजल्ट नआइकन बोलेर हिँड्ने कुरो भएन, त्यसमा पनि सरकार लागि परेको छ। त्यस कारणले सरकारले केही गरेको तपाईले सुन्नु भएको छ उखु किसानको समस्या, जहाँ अहिले उद्योग मन्त्रालय पनि छ, उद्योग मन्त्रालयको सम्बोधन गरेको नेतृत्व छैन। उखु किसानको सम्बोधन त गर्यौं नि हामीले, क्याबिनेटबाटै सम्बोधन गर्यौं, तर उहाँहरूलाई सरकारले गरेको सम्बोधनमा थोरै चित्त बुझाएको छैन। बसेर त्यसको चाहिँ नि समाधान हुन्छ र त्यो तुरुन्त गर्नु पनि पर्छ। सम्बोधन त हामीले गर्यौं नि त, क्याबिनेटबाट पास त गर्यौं। त्यसो भएको हुँदाखेरि हरेक जनताका सरोकारलाई इन्कार गरेर हिँड्ने यो जनताको सरकारले सम्भावना छैन र कसैलाई आहत दिने त तपाईँ त्यसो भन्नुहुन्छ। त्रासबाट मुलुक मुक्त भयो भन्नुहुन्छ ओलीको बहिर्गमनपछि। उहाँ बालकोटबाट उहाँ के भन्दै हुन्छ भने ठुल्ठुला विकासका योजनाहरूमा सरकारले व्यवस्था गर्यो, विकासमा ठप्प छ, सामान्य काम पनि गरेको छैन, जनता सरकार खोज्दैछ भनेर उहाँ त्यहाँ बसेर 3-4 वर्ष 3.5 वर्ष माखो मार्नु भएन, गर्न नसकेको काम 3-4 महिनैमा हुन्छ भन्ने कुरो त होइन नि त, होइन। सरकारले असल नियतका साथ सकेको काम गर्दैछ र सरकार दुईटा कुरामा ध्यान केन्द्रित हुनु पर्यो। एउटा के अरे चाहिँ नि जनताको जीव बचाउने यो खोपमा, अर्को कुरा निर्वाचनमा। अब यो निर्वाचन आइरहेको निर्वाचनलाई कसरी चाहिँ नि यो तालमेल मिलाउने हो। एकातिर कोरोना बढिरहेछ, अर्कोतिर निर्वाचन आइरहेछ।
यसलाई तालमेल गरेर कसरी गर्ने भन्ने कुरामा चाहिँ नि एकदम सरकार चाहिँ नि लागि परेको छ। अहिले पछिल्लो समय यो जुन निर्वाचन अब स्थानीय तहको निर्वाचनको त मिति नै लगभग तय भइसकेको छ, तर गठबन्धनभित्र नै रहेका एकीकृत समाजवादीका नेता माधव कुमार नेपाल, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने केही महिना भए पनि स्थानीय तहको निर्वाचनलाई सार्नुपर्छ भन्दै हुनुहुन्छ। त्यो सँगसँगै प्रदेश र सङ्घको पनि सर्ने सम्भावना देखिन्छ। यता कङ्ग्रेस र एमाले चाहिँ छिटोभन्दा छिटो निर्वाचन गर्ने पक्षमा देखिनु भएको छ। यसले त गठबन्धनमा समस्या ल्याउँदैन भनेर हामी ढुक्क हुने अवस्था पनि छैन नि त। यस्तो छ, निर्वाचन सार्ने प्रक्रिया हेर्नुहोस् त, हिजोको सहमति पनि त्यही भयो भन्नसम्म अहिले चर्चा छ, खबरमा आएको छ। तपाईँको इन्डिया लकडाउन भयो, भारत लकडाउन भयो कोरोनाका कारणले, र हाम्रो प्रधानमन्त्रीको यात्रा त रोकियो। इन्डियाको तुरुन्त असर चाहिँ नेपालमा पर्छ होइन। भनेपछि हामीले चुनावमा त्यो सिचुएसनको त एनालिसिस त गर्नु पर्यो नि त होइन। चुनावमा होम दिएर पहिला गत साल पनि भारतको चुनावको कारणले पनि कोरोना बढिरहेको थियो, त्यस कारणले चुनावमा विचार विमर्श गर्न पर्यो। असम्भव हुन्छ भने समयमै गर्न ठिक हो होइन। कोरोनाको एकदमै प्रकोप बढेर गयो भने त 2-4 महिना सार्नु पर्ने पनि त परिस्थिति आउँछ। त्यसलाई त यो तिनै तहको निर्वाचनको मिति सर्न सक्ने अथवा करिब अब अर्को वर्षतिर त प्रदेश र सङ्घको निर्वाचन छ। मङ्सिर पुस नभए अब फागुनमा हो पोहोर चाहिँ नि, गत साल चाहिँ नि माघ फागुनतिर भएको हो होइन। त्यसमा चाहिँ नि हुनलाई त 1 वर्षै समय बाँकी छ। सङ्घ प्रदेशको त 1 वर्षै समय बाँकी छ। अथवा मुलुकको के अरे चाहिँ नि खर्च कम गर्नलाई, दलहरूलाई नि व्यवस्थित गर्नलाई तीनटै सरकार, स्थानीय, प्रान्तीय र सङ्घीय तीनटै निर्वाचन एकैचोटि हुनु पनि राम्रो हो भन्ने लाग्छ मलाई त। पक्कै पनि जुन किसिमको बजेटको कारणले गर्दाखेरि देशलाई आर्थिक भार कम पर्छ, त्यसकारण एउटा तहको निर्वाचन राजनीतिक दललाई पनि सजिलो हुन्छ, स्थानीय हारेकाले पनि सजिलो हुन्छ, स्थानीय हारेकाले आएर प्रान्तमा टिकट खोजिरह हुन्छ, सङ्घमा खोजिरह हुन्छ। त्यो एक ठाउँमा अवसर पाइसकेपछि अर्को ठाउँमा उसले अवसर नपाउँदा कार्यकर्ताको बिचमा पनि सबैले अवसर, धेरैले अवसर पाउने अवसर। पक्कै पनि यस्ता कमजोरी, यस्ता मेरो विचारमा त यसभन्दा अगाडि पनि देखे। 4-6 महिना तहमा चुनाव हार्यो अनि प्रदेशमा आयो, प्रदेशमा पनि पाइएन भने राष्ट्रिय सभामा आयो भने जुन किसिमका प्रवृत्ति छ नि, प्रवृत्ति छ, यो प्रवृत्ति छ। यसलाई चेक गर्नको निमित्त र कोरोनाको अहिले प्रकोप बढेर गएको हुनाले बरु स्थानीय निर्वाचन 6 महिना सारेर भए पनि एकैचोटि गर्नु मुलुकको लागि पनि लाभ हुन्छ र पार्टीहरूको लागि पनि सहज हुन्छ। अर्को यो विषय अलि जटिल छ, जुन एकदमै गाजिएको छ, न्यायपालिकाको विषय। बार र बेन्चको जुन किसिमको लफडा चलिरहेछ, सहज ढङ्गले टुङ्गिसकेको अवस्था छैन। यसलाई चाहिँ सरकार, प्रतिपक्षले जोरदारका साथ उठाइरहेछ, सरकार चाहिँ यसमा मौन देखिन्छ। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशमाथि उठेको सवाल मैले तपाईँलाई प्रश्नको रूपमा राखेको हुँ। अब कस्तो दुर्भाग्य भयो, किनभने न्यायपालिका विवादमा तानिनु थिएन होइन। त्यसका प्रति विवादमा तानिँदा जनताको न्यायालयप्रति नै विश्वास कम हुन्छ। अब न्याय पाउने ठाउँ कहीँ नभए न्याय पाउने अदालतबाट पाइन्छ भनेर चाहिँ जुन विश्वास छ, त्यसमा अलिकति जनताको विश्वासमा कुठाराघात भएकै छ होइन। अब यसलाई वास्तवमा चाहिँ नि स्वयं न्यायमूर्तिहरूले पनि आफूले चाहिँ नि महसुस गर्नुपर्ने परिस्थिति। न्यायमूर्तिहरू त आत्मसमीक्षा गरेर त्यसको निकास दिनुपर्छ भनेर भनिएको त उनीहरूले व्यवस्था गरिसके, त्यसबाट निकास आउने सम्भावना देखिँदैन। त्यो चाहिँ नि तर दलहरू चाहिँ किन बेखबर जस्तै भएर बसेका छन्? त्यसको अर्को प्रक्रिया छ, बेखबर छैन, भित्रभित्र छलफल भएको छ, त्यसलाई बाहिर ल्याउन राम्रो हुन्न। र एउटा निष्कर्ष त यस्तै के अरे चाहिँ नि बन्दी अवस्थामा चाहिँ नि राख्न हुन्न होइन। एउटा निष्कर्षमा त पुर्याउनै पर्छ। अब आफै के अरे चाहिँ नि सर्वोच्च अदालतका त्यो पुग्ने अवस्थामा रहेन भने दायित्व त दलकै हुन्छ, सरकारकै हुन्छ, दलहरूकै हुन्छ, मेनली सरकारको भन्दा पनि। किनभने सर्वदलीय सहमतिबाटै
के अरे चाहिँ के गर्ने कसरी निकास दिने पक्कै पनि देशको अत्यन्तै महत्त्वपूर्ण विषय भएको हुनाले सरकार हैन प्रतिपक्ष पनि सहभागी हुनुपर्छ निकासको लागि पर्छ एकदमै सहभागी हुनुपर्छ र यो इस्यु पनि राष्ट्रिय इस्यु हो यो इस्यु पनि एक्लै कुनै दलले गर्ने होइन गठबन्धनले मात्रै गर्ने पनि होइन त्यस भएको हुँदा यसको बारेमा अब गहन छलफल होला तर दलका ठुला दलका शीर्ष नेताहरू चाहिँ तै चुप मै चुप छन् के विषयमा अब चुप्लाएर बसिरहनु लामो समय बसी अब अहिले त मैले भनिहालेँ नि उहाँहरू फुर्सदिलो पनि थिएन घरि अधिवेशन घरि के फुर्सदिलो अब चाहिँ नि समय निकालेर हाउस पनि सञ्चालन गर्नुपर्छ हाउसलाई पनि अनिर्णयको बन्दी बनाउन पाइँदैन होइन जनताको यति चाङ लाएर बिलहरू चाहिँ नि त्यहाँ बसेको छ होइन जनताका सवालहरू भन्ने ठाउँ हो त्यो जनताका आवश्यकताहरू जनताका समस्याहरू बोल्ने ठाउँै मुखै बन्द गरिदिनु त भएन नि यो त मुख हो नि त मुखै बन्द गरिदिनु भएन एमाले यो एकदमै सोच्नुपर्छ शान्तिनो स्वार्थले गर्दा यसलाई अनिर्णयको बन्दी गर्न पाइन्न र अदालत पनि अनिर्णय हिजो मात्रै तपाईँको अदालत पनि अनिर्णयको बन्दी हुनु पाएन हिजो मात्रै तपाईँको पार्टी महामन्त्री गगन थापाले एउटा टिप्पणी गर्नुभएको छ अभिव्यक्ति दिनुभएको छ न्यायालयको यो जटिलताको यो समस्या हल गर्नको लागि अब कङ्ग्रेस कठोर बन्नुपर्छ अब कङ्ग्रेस नै कठोर नबनेसम्म न्यायालयको यो विकृति यो समस्या जुन किसिमको वितण्डाको समाधान हुँदैन भन्नुभएको छ उहाँले के भन्न खोजेको ठिकै कुरा हो किनभने कङ्ग्रेस नेतृत्वमा छ त्यस कारणले नेतृत्व त कङ्ग्रेसले गर्नु पर्यो होइन कङ्ग्रेस नेतृत्वमा भए हुनाले यो सर्वदलीय सहमति गराउनुको निमित्त होइन के गर्ने भने भिजन दिनको निमित्त कङ्ग्रेस चाहिने छलफल गराउनुको निमित्त कङ्ग्रेस अगाडि त सर्नै पर्यो किनभने कङ्ग्रेस नेतृत्वमा छ पार्टी यतिखेर नेतृत्वमा छ मुलुकको नेतृत्व गरेको छ कङ्ग्रेस पार्टीकै सभापति प्रधानमन्त्री हुन्छ बढी दायित्व र पहल कदमी चाहिँ प्रधानमन्त्री देउवाके हुन्छ लिनुपर्छ यसमा काङ्ग्रेसको दुई मत हुँदै हुँदैन एकै मत हुने हो र अरू पार्टीलाई पनि छलफल गरेर एउटा सहमतिमा ल्याएर अब निर्णय गर्नलाई चाहिँ विलम्ब गर्नु यतिसम्मको चर्चा भयो कि पार्टी सभापतिले न्यायालयका प्रमुखले भनेको अथवा न्यायालयले समेत कार्यपालिकाले भागबण्डा दिनु परेको अवस्था समेत सिर्जना भयो सायद यो मुलुकको पहिलो घटना थियो त्यो होइन गजेन्द्रजी हाम्रो पार्टीको पुरानो कार्यकर्ता नै हुनुहुन्छ नेता नै हुनुहुन्छ नाता भएका कारणले उता जोडिएको हो नाताका कारणले कार्यकर्ता चाहिँ हाम्रो नेता चाहिँ काङ्ग्रेसको हो उहाँ प्रधान न्यायाधीश नाता जोडिएको रहेछ त्यो कारणले यो यति लामो कङ्ग्रेसमा योगदान गरेका लडेका भिडेका प्रत्यक्ष निर्वाचित नेता कार्यकर्ता हुँदाखेरि कहाँ टपक्क टिपेर नेपालगञ्जबाट ल्याएर प्रधानमन्त्रीले उद्योग मन्त्री बनाइदिसकेपछि मान्छेले अलिकति टिप्पणी गर्छन् नि ठाउँ त दिएको हो नि त कांग्रेसले पनि त समेट्नु पर्यो नि त्यो भेगमा उहाँको प्रभाव भएकै कारणले प्रभाववाला मान्छेलाई ल्याएर राखेर अनि त्यसपछि चुनाव जितौँ भन्ने त पार्टीलाई हुने भयो नि त हामी त चुनावमा जान्न यति शक्तिशाली नेताहरू छन् नेपालगञ्ज बाँकेमा उहाँले सक्रिय राजनीति नगरेको पनि कति वर्ष भइसक्यो थियो पुरानो कुरा हो तर विषय प्रसङ्गमा उठ्यो अब यो जुन पछिल्लो समय अब धेरै जटिल विषय बनेको छ यो लिज प्रकरण चर्चाको धेरै यही छ हैन जताततै लिज नै लिज भन्ने सम्मका खबर आइरहेछन् मुलुक नै लिजमा जान्छ कि भनेका समेत यहाँ जनताले आक्रोश पोखिरहेका छन् नारायणहिटी दरबारदेखि पशुपति धर्मशालादेखि अब गण्डकी सङ्ग्रहालयदेखि पाटन सङ्ग्रहालयदेखि सराङकोटसम्मको डाँडा समेत लिजमा भनेपछि अब देश त निजी क्षेत्रको लिजले चलाइदिने भयो अब चाहिँ अर्थतन्त्र केही बलियो होला जस्तो छ हैन अब लिजमा गएर त केही बलियो हुन्छ र हैन सरकारले नै त्यसलाई चाहिँ नै व्यवस्थित गर्नुपर्छ लिज पनि भएको जग्गा लिजमा दिन सकिन्छ लिजमा नदिने भन्ने होइन तर त्यसलाई पारदर्शी व्यवस्थित गरेर आफूले त्यसको चाहिँ नि आफैले सम्हाल्न नसक्दाखेरि चाहिँ सरकार आफैले सम्हाल्न नसक्दाखेरि केही आफ्नै मुलुकका जनतालाई लिजमा दिएर केही गरेर भाडा लिनलाई चाहिँ सकिन्छ तर त्यसमा भेस्टेड इन्ट्रेस्ट भएर त्यसै लिखित दिने तपाईँ सुन्नुभएको छ नि मन्त्रीज्यू लिजको दिने प्रक्रिया तरिका
कति मूल्य कति भावमा दिएको छ 6 वर्षपछिको कुरा यतिको देख्नु भएन अघि यति होल्डिङ होस् ओम्नी होस् अहिले आएको बतासको कुरादेखि लिएर कौडीको भावमा राज्यका महत्त्वपूर्ण ऐतिहासिक यो चाहिँ एकदम गलत हो व्यक्तिको संस्थालाई कमाई खानी भाडो बनाइदिएको अवस्था छ त्यसमा त तपाईहरु पनि बोल्नु पर्ने हो के एकदम गलत हो म त बोल्ने हैन म त गर्न लागिरहेको छु व्यापारी हो भृगुटी मण्डप भित्र अस्तव्यस्त एकदम लथालिङ्ग एउटा 500 रुपैयाँ जम्मा भृगुटी मण्डपले समाज कल्याण परिषदलाई बुझाउँछ त्यहाँ जम्मा 500 रुपैयाँ एउटा स्टलबाट भने उसले चाहिँ नि 50-60 हजारमा अरूलाई दिइरहेको अवस्था छ लिजमाथि लिज त्यस कारणले मलाई त चुनौती त्यसैलाई व्यवस्थित गर्नु छ म त खुल्ला बिडिङबाट हैन भोलि फेरि यही विषयमा तपाईसँग फेरि अर्को अन्तर्वार्ता गर्न नपर्छ खुल्ला बिडिङबाट बडाबड प्रक्रियाबाट के अरे चाहिँ त्यसलाई व्यवस्थित गर्न चाहन्छु किनकि व्यापारी हो व्यापारी जहाँ फाइदा हुन्छ त्यहाँ गएर व्यापार गर्न खोज्नु स्वाभाविक हो त्यसमा आक्रमण हुन्छ बलियो हुनु पर्यो त्यसमा आक्रमण हुन्छ ममाथि आक्रमण हुन्छ मण्डपको लिज प्रकरण त बारम्बार विवाद आउँछ जुन मन्त्री आए पनि पहिलो विवाद त्यहीबाट सुरु हुन्छ त्यसकारणले सचेत पनि छु र त्यसलाई व्यवस्थित गर्न लागिरहेको पनि छु त्यसकारणले गर्दाखेरि यसलाई चाहिँ नि चुनौतीहरू धेरै छन् त्यो चुनौतीलाई सकेसम्म सरकारले चाहिँ नि राम्रोसँग बैठान गर्नुपर्छ भन्ने मेरो दृष्टि हस् त निकै नै महत्त्वपूर्ण विषय प्रसङ्गमा तपाईँको मन्त्रालयदेखि समसामयिक राजनीतिक घटनाक्रममा बढी केन्द्रित भएर गम्भीरताका साथ हामीले छलफल गऱ्यौँ आजको यस छलफलमा सहभागिता जनाइदिनु भएकोमा आभार व्यक्त गर्न चाहन्छु हस् धन्यवाद तपाईँलाई मेरो विचार अभिव्यक्त गर्ने अवसर दिनुभयो त्यसको लागि सुनिलजीलाई यो सगरमाथा टेलिभिजनलाई धेरै धेरै धन्यवाद आज हामीले विशेष गरी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको विषय प्रसङ्गमा बढी केन्द्रित पनि भयौँ भने समसामयिक राजनीतिक घटनाक्रम अहिलेको कार्यपालिका व्यवस्थापिका न्यायपालिका एमसिसी सरकार गठबन्धन प्रतिपक्षको भूमिका लगायतका थुप्रै अहिलेका महत्त्वपूर्ण विषय प्रसङ्गमा लिजका प्रकारमा समेत हामीले छलफल गऱ्यौँ आजको विषय प्रसङ्ग यति नै भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते